शिक्षण काउन्सिलको प्रबन्ध गर्ने विषय, मेडिकल काउन्सिल छ, नर्सिङ काउन्सिल छ, नर्सिङ होइन अरू पनि काउन्सिलहरू छन् के होइन, त्यसरी शिक्षक यत्रो पेसाकर्मी मध्ये सबभन्दा ठुलो सङ्ख्या लगभग 4 लाख हुने हामी शिक्षक, यिनीहरूको चाहिँ काउन्सिल शिक्षकको चाहिँ काउन्सिल शिक्षण काउन्सिल नहुनुपर्छ, अनुचित हुन्छ, त्यसैले शिक्षण काउन्सिलको व्यवस्था गर्नुपर्छ। शिक्षक कर्मचारीको रजिस्ट्रेसन तालिम र पेसागत विकासको काम गर्नका लागि शिक्षक काउन्सिल रहने। अहिले शिक्षकको तालिम हुँदैन, 29 वटा केन्द्रले खारेज गरेर 7 वटा बनाए, तालिम कसले लिने भन्ने पनि अहिले अनियलमा छ। विगत धेरै वर्षदेखि शिक्षकको तालिम रोकिएको छ। पद समायोजन तात्कालीन रूपमा सोझै प्रावि द्वितीय र निमा द्वितीय भनेर आयोग माग गरिएको छ। ती साथी कति द्वितीयमै हुनुहुन्छ, कति प्रथममा हुनु भएको छ, उहाँहरूको माथिल्लो योग्यता छ, त्यसैले उहाँहरूको चाहिँ पद समायोजन हुनुपर्छ। प्रावि द्वितीय हुने मान्छे निमा तृतीयमा जानु पर्यो, निमा द्वितीय हुने मान्छे माघे तृतीयमा जानु पर्यो, यो पद समायोजन गर्नुपर्छ भन्ने कुरा हो। दफा 42 यहाँ उसमा थप्ने भनेर लेखेर छु मैले। अनि आन्तरिक परीक्षाको व्यवस्था अघि मैले भनिसकेँ, बुदा नम्बर 19 यो चाहिँ कस्तो हो भने विभिन्न कारणबाट आन्तरिक परीक्षा दिन छुट्नु भएको छ साथीहरू, कतिले राज्यसँग द्वन्द र आन्दोलनको कारणले बहिष्कार गरेको, कतिजना आमरण अनसनमा बसेको लगायतका त्यस्तो केसका मान्छेलाई एकपटक आन्तरिक परीक्षामा बस्न दिने प्रबन्ध गर्नुपर्छ भन्ने त्यो बुदा छुट्या छ, सहमतिमा भएको छ, बुदा नम्बर 19/2075 सहमतिको। र शिक्षक अस्पताल रहनेछ भन्ने पनि एउटा छट्ट लेखिदिन पाए, अस्पतालको पनि प्रत्याभूति हुन्थ्यो।